नमस्कार सबैजनालाई। आज पनि हामी बडा दशैंको छुट्टी बिदापछि हामी फेरि उपस्थित भएका छौं र अनलाइन क्लासमा ग्राफिक डिजाइन सम्बन्धीको हामीले क्लास लिन गइरहेका छौं अहिले। हजुर सर। हजुर हजुर नमस्कार। नमस्कार सर। के छ खबर? सन्चै हुनुहुन्छ? हजुर सर। तपाई? ठिकै छ। यसपालिको दशैं कसरी मनाउनु भयो त? दशैं सर घुमेर मनाइयो। ल ठिक छ। अनि त्यसको बीचको जो पिरियडमा तपाईले प्र्याक्टिकली कतिको गर्नुभयो त? गरेको छु सर प्र्याक्टिकल सर। अटोडेस्क मायाबाट गर्नुभयो कि क्यारेक्टर क्रिएटरबाट गर्नुभयो केबाट गर्नुभयो? दुईटैबाट सर। अटोडेस्क मायाबाट पनि गरे अनि योबाट पनि। अब तपाईलाई अटोडेस्क मायामा केही कन्फ्युज छ कि छैन? छैन सर, कुनै कन्फ्युज छैन। अटोडेस्क मायामा जस्तो किसिमको मोडल बनाउँदा पनि जस डिजाइन बनाउनलाई चाहिँ सक्ने क्षमता भयो तपाईलाई? हजुर सर। ल ठिक छ। ठिक छ। अब आजको क्लासमा हामीले अस्ति हामी चाहिँ क्यारेक्टर क्रिएटरसम्म पुगेका थियौं हैन? सेकेन्ड सफ्टवेयरमा हामी प्रस्थान गरेका छौं। ओके। अब यसमा हामीले अस्ति चाहिँ क्यारेक्टर बनाउने हैन? हजुर। क्यारेक्टरको साइजहरु कसरी बनाउने हजुर र क्यारेक्टरलाई कसरी मोडिफाई गर्ने भन्ने बारे सिकियो र केही मोडिफाई गरेर देखाउनु भयो, बनाउनु भयो? हजुर सर। बनाएर केही सेभ गर्नु भएको छ? गरेको छु एउटा। देखाउनुस् त। यसमा क्यारेक्टर यो गरेको थिएँ एउटा। तपाईलाई अटोडेस्क मायाबाट बनाउन सजिलो भयो या यसबाट बनाउन सजिलो भयो? क्यारेक्टर यसबाट क्यारेक्टर जस्तो एचबाट छ। यसबाट बनाउन सजिलो भयो? हजुर सर। तपाई हजुर यसमा रियलको कपाल कसरी बनाउने सर? कपाल बनाउन सिकाउने बाँकी छ तपाईलाई। ओके। कपाल हामीले बनाएर सिकाउँछौं है। यो चाहिँ तपाईले अरूको फोटोलाई हेडसेटबाट बनाउनु भएको छ। हजुर सर। हैन? सेम टु सेम बन्यो त? सेम टु सेमै छ सर। सेम टु सेम छैन त? तपाईले आफ्नो फोटो किन हाल्नु भएन त? मेरो फोटो अर्मनमा छैन के सर? हैन, यस्तो हुन्छ। कति खिच्नु भने हो तपाईको फोटो यति क्लियर खिच्नु एकदम। बुझ्नुभयो? यहाँभन्दा धेरै नखिच्नु होला। जुन मैले हाइलाइट गरेको छु नि यति एकदम क्लियर उज्यालो ठाउँमा चाहिँ, एकदम टल्किएको ठाउँमा होइन र अँध्यारो ठाउँमा पनि होइन खिच्नु भयो भने तपाईले कान दुईतिरकै कान देखिने गरी एकदम क्लियर तरिकाले खिचेर बनाउनु भयो भने एकदम राम्रो देखिन्छ हैन? बनाउन मिल्छ। अब आज चाहिँ हामीले यसमै हामीले कपाल कसरी, ओरिजिनल कपाललाई कसरी हाल्ने हैन? त्यस बारेमा सिकाइन्छ र हामीले आर्टिफिशियल कपाल पनि बनाउन सकिन्छ। त्यो अब हामीले अटोडेस्क माया र अरु माध्यमबाट तपाईलाई सिकाइन्छ हैन? अब यसलाई हामीले चाहिँ ओरिजिनल कपाल कसरी हामीले कपी गरेर हाल्ने हैन? कपाल युज कसरी गर्ने भन्नेमा आज सिकाइन्छ र त्यसपछि हामीले अब तपाईले क्यारेक्टरहरु चाहिँ साइज चेन्ज गर्न, ठुलो सानो मोटो पातलो डिजाइन निकाल्न तपाई सक्नुहुन्छ हैन? हजुर सर। अब यसमा चाहिँ धेरै समय नलिँदा हुन्छ हैन? हजुर सर। ओके। त्यति भएपछि हामीलाई सजिलो पनि भयो। तपाईले छोटो समयमा यो सिक्नु भएको छ। अनि अब हामीले चाहिँ आज यसको कपालको लागि गइन्छ र कपालपछि हामी लगातार यही क्यारेक्टरलाई हामीले कपडाको डिजाइन निकालिन्छ, आफ्नो कपडाको डिजाइन
है। यो कपडाको डिजाइन भनेको त तपाईँले के बनाएको भने यो क्यारेक्टर क्रिएटरमा भएको कपडा युज गर्नुभयो होइन। यही मान्छेलाई हामीले चाहिँ अब हामीले आफ्नो डिजाइनको कपडा बनाउनु पर्दाखेरि कसरी बनाइन्छ है, त्यसको बारेमा हामी गइन्छ है त। ल आज म पनि यही छु, हाम्रो सर पनि यही हुनुहुन्छ। तपाईँलाई ब्याकअप हामी एकदम फुल्ली सपोर्ट दिन्छौँ। ल अब सरसँग तपाईँले सिक्नुहोस्, म यही छु। केही कन्फ्युज भयो त एकदम सर र मन भएर सोध्नु है त। हुन्छ सर। ल हेलो, गुड मर्निङ सर। मर्निङ। आज चाहिँ यसको यो कपाललाई जुन हामीले हेडसेटबाट युज गरेर आएको कपाल छ यसलाई सेभ गरेर अर्को क्यारेक्टरमा राख्ने कसरी भनेर सिक्नेछौँ पहिला। ओके सर। त्यसपछि हामी कपडातिर गइन्छ है। अब यसलाई हेयरलाई सेभ गर्नको लागि छ नि फोटो थियो नि, इमेज थियो नि त्यहाँ, हाम्रो इमेजहरू उहाँ लगेको नि हो, त्यसबाट कपाल निकाल्नु अनि यसको सेभ गर्ने तरिकाहरू पनि सिकाउनु। ल सुरुमा त मैले यसमा न्यू सेन्ड गर्छु। त्यसपछि एउटा हेडसेटबाट एउटा क्यारेक्टर बनाउँछु र त्यसको जुन कपाल हामीले अटो मोडबाट बनाएर आएको छ त्यो कपाललाई सेभ गरेर अर्को क्यारेक्टरमा राखेर देखाउने छु है। ल अब हेडसेटमा गइसकेपछि मैले अब कपाल निकाल्न छ भने त अटो मोडबाटै गर्छु है। त्यही भएर सुरुमा अटो मोडबाटै गर्छु। अटो मोडमा गएर यसमा डबल क्लिक गर्छु। त्यसपछि एउटा हाम्रो अस्ति लिएर आएको इमेज मैले यसमा राखिदिन्छु, एउटा अलिकति हेयर भएको होइन, जस्तै यही राखिदिन्छु मैले। यसलाई मैले मेल बनाउँछु र क्लिन एन्ड रफमा राखिदिएँ है। जेनरल अलिकति टाइम लिन्छ। तपाईले यस्तै गरी कपडा पनि आफूले बनाएको लिएर आएर सेभ गर्न सक्नुहुन्छ है, त्यो पनि मैले सिकाउँछु। ओके सर। बनाएर रेडी भइसक्यो। अब जस्तै बनाइसकेपछि तपाईले यो हेयर यसले दिएको हेयर मन पर्यो हैन। अब यो हेयरलाई तपाईले सेभ गरेर अर्को क्यारेक्टरमा राख्न चाहनुहुन्छ हैन। अब त्यस्तो केसमा तपाईले यहाँ कन्टेन्ट भन्ने ट्याबमा आएर अब यसमा हामीले हेयर कहाँ पाइन्छ, यसमा र यहाँ तल हेयरमा हैन। त्यस्तै गरी अब यहाँ साइडमा कस्टम भन्ने देख्नुभयो ट्याब, अब त्यो कस्टममा गएर हेयर ट्याबमा जानुहोस्। त्यसपछि यहाँ यो हेयरलाई डबल क्लिक गरेर
यसरी जुम इन गर्नुस् हजुर त्यसपछि यहाँ तलको प्लस आइकनमा क्लिक गर्नुस् ओके अब यो कस्टम ट्याबमा गएर सेभ भयो अब यसको नाम पनि लेख्न सक्नुहुन्छ हजुर मैले हेरै लेखिदिन्छु ओके त्यसपछि अब यसलाई मैले न्युसन गरेर अर्को क्यारेक्टरलाई राखेर देखाउँछु हेयर मात्रै नभएर त्यहाँ टिथ आइल्यासेस नेल कस्टम छ भने आफ्नै छ भने त्यसलाई हजुर यो प्लस आइकनमा क्लिक गरेर हाल्न सक्नुहुन्छ ओके अब यही हेयरलाई मैले ड्र्याग गरेर यो क्यारेक्टरमा ल्याएर राखिदिन्छु हजुर सेम हेयर आयो आयो यस्तै गरेर तपाईले जस्तै यो केटीको यो कपडा छ यो कपडालाई पनि डबल क्लिक गरेर यहाँ क्लोथ ट्याबमा आएर हजुर जस्तै अन्डरवेयरमै छ यो ड्रेस जुन ठाउँमा जस्तै यो सर्ट हो भने तपाईले सर्ट ट्याबमै गएर राख्नुपर्छ है मैले अन्डरवेयरमा लगेर यसलाई प्लस आइकनमा सेभ गरिदिन्छु कस्टममा पनि सेभ गर्न मिल्छ टेम्प्लेटमा सेभ नगर्नु होला जे पनि चीज तपाईले यसरी सेभ गरेर अर्को क्यारेक्टरलाई राख्न सक्नुहुन्छ है ओके जस्तै अब सेभ भयो यसलाई अब ड्र्याग गरेर फेरि राखिदिन पनि सक्नुहुन्छ अर्को क्यारेक्टरलाई है अहिलेलाई यसलाई मैले डिलिट गरिदिन्छु हजुर है त ओके अनि सर हजुर यसमा आफूले मन चाहेको हेयर कसो बनाउने हजुर यसमा मतलब आफूले मतलब आफूले बनाउन चाहेको हेयर कसो बनाउने सर के भन्नुभयो ल अब यसलाई न्युसन गरेँ हजुर त्यसपछि तपाईले बनाएको एउटा क्यारेक्टरलाई इम्पोर्ट गर्नुस् जुन क्यारेक्टरलाई तपाईले क्लोथ बनाउन चाहनुहुन्छ आफ्नै साइजको है ओके ल एउटा इम्पोर्ट गर्नुस् त मेरो एक चीज कसो फिमेल यसै गर्दा बनाइदैन के भयो के भएको छ फेरि ओपन गर्नुस् हजुर नो यस नो गर्नुस् क्यान्सल फेरि ओपन गर्नुस् त खै प्रयोग गर्छु के छ ओके मैले यही गर्छु फिमेल सर नो गर्नुस् यस नगर्नुस् सेभ गर्नु नगर्नुस् नो क्यान्सल रोक्नुस् त नो गर्नुस् है ओके ओके ओपन प्रोजेक्ट गरेर त्यहाँ सेभ गर्न माग्छ त्यसलाई नगर्दा हुन्छ है ओके कसो छ नो गर्नुस् ओके ओके सर नो ओके हो रहेछ सर अर्कै गाउँ के भयो फिमेल वर्ल्ड क्यारेक्टर कुन थियो यो थियो सर
नो ओके तो टाइम लिइरहेको छ यही क्यारेक्टरलाई हो हजुर सर बनाइदिनुहोस् सर यसलाई हो हजुर ल सुरुमा यसको मैले हजुर सुजलाई डिलिट ओके प्यान्टलाई पनि डिलिट हजुर यसको सबै क्लोथलाई मैले डिलिट गरिदिन्छु है ओके सर हजुर क्यापलाई पनि त्यसपछि यो क्यारेक्टरलाई हामी फाइलमा गएर एक्सपोर्ट ओबिजे न्युड क्यारेक्टर विथ करेन्ट पोज है त ओके सर सरी सुरुमा त यसलाई हामीले टी पोजमा राख्नुपर्छ है ओके सर यहाँ टेम्प्लेट त्यसपछि मोसनमा गएर टी पोज राखिदिन्छु हजुर अब बल्ल हामीले यसलाई फाइलमा गएर एक्सपोर्ट ओबिजे हजुर क्यारेक्टर विथ करेन्ट पोज हजुर यसलाई वाइ अपमै राख्नुहोस् हजुर एक्सपोर्ट मटेरियल रिमुभ हिडन मेस कुनै पनि केही गर्नु पर्दैन यत्तिकै छोडिदिनुहोस् र हजुर ओके गर्नुहोस् ओके र अब मैले तपाईँको यो बी ड्राइभमा लगेर हजुर है त ओके सर यो लेखेर मैले यहाँ ओल्ड क्यारेक्टर नाम लेखेर सेभ गर्छु यसको फर्मेट ओबिजेमै राख्नु होला है ओके सर त्यसपछि यसलाई मैले मिनिमाइज गर्छु मायालाई काट्दिन्छु एकैचोटि धेरै सफ्टवेयर ओपन नगर्नु होला है ओके सर त्यसपछि मैले अब मार्भलस ओपन गर्छु आज हामी क्लोथको लागि मार्भलसमा गइन्छ ओके सर त्यसपछि यसलाई लगइन मार्भलस ओपन हुँदैछ आजदेखि नयाँ सफ्टवेयरमा गइन्छ है हामी ओके सर ल अब ओपन भइसक्यो अब यसको पनि हामीले सबै काम गर्ने यहाँ सेटिङबाट मैले युजर सेटिङबाट तपाईलाई सुरुमा हामीले इन्स्टल गर्दाखेरि यहाँ तपाईको हामीले माया चुज गरेको थियो हैन यो हामीले किन माया चुज गर्यो भन्दाखेरि यो जस्तै मायामा तपाईले यसरी ओर्बिट प्यान सबै गर्नुहुन्छ नि त्यो सबै एल्टी प्लस लेफ्ट माउसले ओर्बिट एल्टी प्लस राइट क्लिकले जुम इन जुम आउट एल्टी प्लस मिडल माउसले यसरी प्यान गर्ने है मायाको जस्तै बनाएको है जस्तै तपाईलाई अरु सफ्टवेयरको पनि आउँछ भने यहाँ सेटिङमा गएर युजर सेटिङमा गएर भ्यू कन्ट्रोलमा गएर यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ है मायाबाट अर्को अरु सफ्टवेयर पनि छन् यहाँ र आफ्नै कस्टम पनि बनाउन सक्नुहुन्छ यहाँबाट रेगुलर युजर प्रिसेटमा गएर यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ आफै प्यानको लागि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ एएलटी हैन अरु अहिलेको लागि मैले मायामा राख्छु त्यसपछि अब यो त हाम्रो 3D विन्डो भयो हैन अरु सफ्टवेयरको जस्तै र यो यता साइडको यसले हामीले एएलटी प्लस मिडल माउसले मात्र चलाइन्छ है
ओके सर अरू चलाउन मिल्दैन यसमा। हजुर यो 2D विन्डो है। अब हजुर तपाईलाई 3D मात्र चाहियो भने त्यहाँ तल लास्टमा देख्नुभयो 3D लेखेको छ। 3D मा क्लिक गर्नुभयो भने 3D मात्रै आउँछ, 2D मा क्लिक गर्नुभयो भने 2D मात्रै आउँछ र दुईटैमा यता फर्स्टको क्लिक गर्नुभयो भने दुईटै आउँछ है। 3D ओके सर र अब यहाँ माथिको टुल्सहरू देख्नुभयो नि, यो फाइल एडिट हैन, यो त सबै सफ्टवेयरको एउटै हो हैन, सबै सफ्टवेयरमा हुन्छ मेनु बार हैन। यो सबै सेल्फहरू देख्नुभयो, यो तलको यस सर यो सबै टुल्स, यो हाम्रो 3D विन्डोको लागि युज हुने टुल्सहरू है। हजुर र यता साइडको टुल्सहरू 2D विन्डोको लागि है। यस सर अब यसमा पनि सेम हो, इम्पोर्ट गर्ने एक्सपोर्ट गर्ने तरिका सबै सेम हो है। फाइलमा गएर अब अघि भर्खरै हामीले क्यारेक्टर क्रिएटरबाट एक्सपोर्ट गरेको फाइललाई इम्पोर्ट गर्छौँ, यस सर इम्पोर्ट, त्यसपछि ओबिजे फर्मेटमा छ हैन, ओबिजे। र अघि भर्खरै सेभ गरेको बी ड्राइभमा हाम्रो एक्सपोर्ट फ्रम क्यारेक्टर क्रिएटर र यो ओल्ड क्यारेक्टरलाई ओपन गर्छु। त्यसपछि यो लोड टाइप ओपनै राख्नुहोस्, अब्जेक्ट टाइप अप्तारै हो, अरू सबै ठिक छ। स्केलमा चाहिँ तपाईले मिलिमिटर डिफल्ट ओके गर्छु, ओके। त्यसपछि यो हेर्नुहोस् तपाईले त्यतिकै राखेको कारणले यो यस्तो आयो हैन, सानो क्यारेक्टर आयो हैन हजुर है। सानो क्यारेक्टर आउनुको कारण हामीले मिलिमिटरमा डिफल्टै राखेको थियो हैन, मिलिमिटर साइज राखेको थियो, त्यसैले सानो आयो। अब यसलाई फाइलमा गएर इम्पोर्ट, फेरि ओबिजे इम्पोर्ट गर्छु मैले त्यही क्यारेक्टर र यसलाई स्केलमा सेन्टिमिटर ड्याज स्टुडियोमा राख्छु है। ओके त्यसपछि यहाँ तल 100% हुन्छ, यतिकै छोडिदिनुहोस्। र तलबाट यो एक्सिस चाहिँ वाइ अपमै हामीले एक्सपोर्ट गरेको, त्यसरी वाइ अपमै राख्नुहोस् है। हजुर र ओके, अब चाहिँ ठिक्कको साइज आउँछ है। यो चाहिँ के भनेको छ, तपाईको क्यारेक्टर कि टिपोज कि ए पोजमा हुनु पर्यो भनेको छ है। हाम्रो टिपोजमा छ त्यसैले ओके है। हजुर अब ठिक्कको साइज आयो हैन। सर यस सर अब यहाँ 2D विन्डोमा हामीले क्लोथको लागि डिजाइन बनाउने 2D विन्डोमा हो है। हजुर र क्यारेक्टरलाई कस्तो कपडा लाग्यो भनेर हेर्ने चाहिँ 3D विन्डोमा है। ओके सर अब सुरुमा तपाईलाई मैले एउटा अन्डरवेयर टाइपको क्लोथ बनाउन सिकाउँछु है। अब यहाँ हेर्नुहोस् 2D विन्डोमा यो क्यारेक्टरको स्याडो जस्तै चिज आएको छ हैन। हजुर सर यो यसैलाई हेरेर हामीले क्यारेक्टरको लागि क्लोथको डिजाइन बनाउने है। ओके सर अब यहाँ माथि यो चाहिँ तपाईको ट्रान्सफर्म प्याटर्न, मतलब मायामा तपाईको सेलेक्टिङ टुल जस्तै हो है। हजुर यो चाहिँ हामीले प्याटर्नलाई एडिट गर्नु पर्यो भने, र अब सबै टुल्सको यहाँ तलपट्टि कुनै टुल्सको तलपट्टि यस्तो सानो एरो छ हैन, यसलाई लङ प्रेस लेफ्ट माउस बटन गर्नुभयो भने, लेफ्ट माउस बटनले लङ प्रेस गर्नुभयो भने अरू अप्सन पनि आउँछ है। यसको सर्टकट पनि छ जेड भी सी एक्स हैन। र यता तपाईले यहाँ देख्न सक्नुहुन्छ यो पोलिगन एच लेखेको छ हैन, यसको सर्टकट एच हो है पोलिगनको। यसलाई लङ प्रेस गर्नुभयो भने रेक्ट्याङ्गल आउँछ, इलिप्स मतलब सर्कल हैन, ई र एस सर्टकट। र सुरुमा तपाईलाई मैले यहाँ क्लोथको डिजाइनको लागि लङ प्रेस गरेर रेक्ट्याङ्गल लिन्छु। अब यो रेक्ट्याङ्गल आइसकेपछि माउस यस्तो देखिन्छ है। त्यसपछि अब हाम्रो प्यान्ट कुन ठाउँमा बनाउने हामीले है, त्यही ठाउँमा यसलाई यसरी ड्र गर्नुस् है। कति साइजको चाहिन्छ त्यो पनि यसरी हेर्नुस्, ड्र गरे हैन। 3D विन्डोमा यस्तो आएको छ है। 3D विन्डोमा अब यति बनाइसकेपछि तपाईले यहाँ यो
सुरुको सेलेक्टिङ टुल जस्तै यो मायाको सेलेक्टिङ टुल जस्तै ट्रान्सफर्म प्याटर्नमा क्लिक गर्नुपर्छ, नत्र एकपटक 2D विन्डोमा फेरि क्लिक गर्नुभयो भने यसो देखाउँछ है। ओके सर। किनकि यहाँ रेक्ट्याङ्गलमा सेलेक्ट छ अझै हैन। हजुर यसमा क्लिक गरिसकेपछि अब यसले सेलेक्ट गर्न सक्नुहुन्छ। यसले अब 2D विन्डोमा तपाईले मुभ गर्नुभयो भने 3D विन्डोमा मुभ हुँदैन है। यसरी मुभ गरिसकेपछि 3D विन्डोमा मुभ भएको छैन हैन। र अब यो 3D विन्डोमा तपाईले यसलाई क्लिक गरिसकेपछि मायामा जस्तो गिज्मो हुन्छ एरोहरु हैन त्यस्तै आएको छ हैन। तर यो अर्कै टाइपको गिज्मो छ हैन। हजुर सर। मायामा जस्तै WER गर्नु पर्दैन हामीले, अटोमेटिक यही छ है। यस सर। अब यो गिज्मोलाई प्रेफरेन्समा गएर गिज्मोबाट जहिले पनि यसलाई लोकल कोअर्डिनेटमा राख्नुस् है। किनकि यो गिज्मो राइट छ हैन अर्को भन्दा। रोटेसन पनि यसैबाट गर्न सक्नुहुन्छ, मुभ पनि यसैबाट गर्न सक्नुहुन्छ है। मुभ टुलले मैले अलिकति नजिक लिएर जान्छु यसलाई है। त्यसपछि अब प्यान्टको लागि हामीले हाफ पार्ट बनाइन्छ पहिला। त्यसको लागि सुरुमा मैले यसलाई यसमा लङ प्रेस गरेर एड पोइन्ट स्प्लिट लाइन लास्टको देख्नुभयो, यसमा क्लिक गरिसकेपछि मैले एउटा पोइन्ट यहाँ राख्छु है। नभए यहाँ राख्दा नि हुन्छ, यहाँ राखेँ। त्यसपछि अर्को पोइन्ट यहाँ राख्छु है। त्यसपछि अब यसमा लङ प्रेस गरेर मैले एडिट प्याटर्नमा जान्छु। त्यसपछि हाम्रो यो भर्खरै मैले एड पोइन्ट स्प्लिट लाइन मतलब हामीले पोइन्ट राख्नको लागि है, यो बक्समा पोइन्ट राख्नको लागि है त। र एडिट पोइन्ट एडिट जस्तै यो एडिट प्याटर्न चाहिँ यसमा क्लिक गरेर ड्र्याग गरेर यसरी एडिट गर्न सकिन्छ है। अब यसले यो लाइनलाई पनि हामीले यसरी ड्र्याग गरेर एडिट गर्न सकिन्छ है। र अब मैले यो पोइन्टलाई सेलेक्ट गरेर मैले डिलिट गरिदिएँ भने यस्तो बने हैन। त्यसपछि अब प्यान्टको हाफ पार्टको लागि अब तपाईले टेलरले बनाएको देख्नुभयो भने यस्तै काट्छन् हैन। अब यसमा लङ प्रेस गरेर मैले एडिट कर्बुलेटमा गयो भने यसलाई हामीले यो लाइनलाई अब हामीले यसमा माउस राख्दाखेरि पोइन्ट चाहिँ देखिदैन हैन। यसलाई चाहिँ हामीले लाइनलाई मात्र गरिन्छ है। यो लाइनलाई मैले ड्र्याग गरेर तल लिएर आयो भने यसरी कर्भ बनाउन सकिन्छ है। है टेलरले काटेको देख्नु भएको छ कपडा यस्तै गरी काट्छन् हैन। अब तपाईले सफ्टवेयरमा पनि टेलरिङ गर्नुभयो है। त्यसपछि अब यति गरिसकेपछि यसको साइज तल माथिबाट हेर्नुस् र यसमा लङ प्रेस गरेर एडिट प्याटर्नमा गएर तलको साइज तपाईको धेरै ठुलो भयो भने तल क्लिक गरेर माथि ड्र्याग गर्नुस्, यसरी सानो बनाउनुस् हैन। साइज आफ्नै अनुसार हेर्नुस्। बुझ्नु भएको छ नि अहिलेसम्म? त्यसपछि अब म यहाँ सेलेक्टिङ टुलमा गएँ। त्यसपछि यसलाई सेलेक्ट गरेर राइट क्लिक गरेर कपी गर्छु। त्यसपछि यता ल्याएर राइट क्लिक गरेर पेस्ट गर्छु है। पेस्ट गरिसकेपछि यस्तो आउँछ है। अब हामीले सेम कपी पेस्ट गर्दाखेरि सेम डाइरेक्सनमा घुमेको हुन्छ हैन। अब हामीलाई त अर्को डाइरेक्सनमा घुमेको चाहिन्छ हैन। त्यसको लागि के गर्ने? अब यसलाई एस्केप गर्छु। किबोर्डमा एस्केप की दाबेपछि यो हट्छ है। राइट क्लिक गरेर सिमेट्रिकल प्याटर्न विथ सिविङ है, यसको सर्टकट कन्ट्रोल डी छ। सिमेट्रिकल प्याटर्न मतलब सेम टु सेम प्याटर्न अर्को साइडमा है।
तर अर्को साइडमा टर्निङ भएको आउँछ है। अब यसलाई अर्को साइडमा राखिदिन्छु यसरी हैन। त्यसपछि यो दुईटैलाई सिलेक्ट गरेर शिफ्ट प्रेस गरेर दुईटालाई सिलेक्ट गर्ने है। यसलाई शिफ्ट यसलाई है। त्यसपछि एकपटक फेरि यसलाई क्लिक गर्नुभयो भने गिजमा आउँछ है। यो दुईटालाई अलिकति मान्छेको अलिकति नजिक लिएर जानुपर्छ है। यसरी नजिक लिएर गइसकेपछि अब हामीलाई अगाडि मात्रै भएर हुँदैन हैन, पछाडिपट्टिको पार्ट पनि चाहिन्छ। त्यसको लागि के गर्ने, फेरि अब हामीले सुरुमा चाहिँ अब यसलाई सिलेक्ट गरेर अलिकति हाइट बढाउनु छ हैन। अलिकति सानो देखियो 3D मा है। 3D मा साइज हेर्नुस् है कतिसम्म कहाँसम्म पुगेको छ है। यहाँसम्म अहिले त यहाँसम्म छ, ठिक छ हैन। साइज त पछि पनि गर्न सक्नुहुन्छ साइज है। अब यो दुईटैलाई सिलेक्ट गरेर यसरी ड्र्याग गरेर सिलेक्ट गरे 2D विन्डोमा है। दुईटैलाई सिलेक्ट गरे। अब चाहिँ बल्ल हामीले कपी पेस्ट गर्न सकिन्छ हैन। अब सर्टकट युज गर्छु मैले, कन्ट्रोल सी कन्ट्रोल भी है। कन्ट्रोल भी गर्ने बित्तिकै माउसमा यस्तो आउँछ। त्यसपछि अलिकति यो साइडमा ल्याएर आए मैले क्लिक गर्छु है। त्यसपछि पेस्ट हुन्छ। 3D विन्डोमा जुम आउट गर्नुभयो भने यहाँ देखिन्छ। अब यसलाई क्लिक गरेर मैले स्ट्रेट यता लिएर जान्छु है। पहिला स्ट्रेट यसरी लिएर गएँ। F प्रेस गर्नुभयो भने फ्रन्ट भ्यू आउँछ यसरी। है यसरी आइसकेपछि अब यताबाट स्ट्रेट पछाडि लिएर जान्छु है। अब क्लोथमा जहिले पनि अगाडिको र पछाडिको भाग छुट्टा छुट्टै हुन्छ हैन। हेर्नु यसमा चाहिँ पछाडिको भाग ब्ल्याक छ र अगाडिको पार्ट व्हाइट छ हैन। अब भित्रको पार्ट हामीले बाहिर देखाउनु छैन हैन। त्यही भएर पछाडि पनि हामीलाई अर्कोतिर टर्निङ चाहियो हैन। त्यसको लागि के गर्ने, यो दुईटैलाई कन्ट्रोल जेड यसलाई यसरी सिलेक्ट गरेर यसरी ड्र्याग गर्न सक्नुहुन्छ है। मुभ गर्नलाई यसरी पनि गर्न सक्नुहुन्छ। दुईटैलाई शिफ्ट प्रेस गरेर सिलेक्ट गर्नुस्। राइट क्लिक गरेर फ्लिप होरिजन्टली है। यसको सर्टकट कन्ट्रोल जी है। त्यसपछि भित्रको पार्ट भित्रै गयो, बाहिरको पार्ट बाहिर आयो हैन। अब हामीले है यसलाई अब क्लोथ क्यारेक्टरमा लगाइदिनको लागि के गर्ने त, अब कपडा काटिसकेपछि टेलरमा सिलाउँछन् हैन। हामीले पनि सिलाउनु पर्यो हैन। त्यसको लागि के गर्ने, अब चाहिँ हामीले यसलाई पनि सफ्टवेयरमा पनि हामीले सिलाउनु पर्छ है। सिलाइ सिक्नु भएको छ कि नै? छैन सर। अब सिलाउनको लागि सुरुमा अब नसिलाइकन हामीले यहाँबाट सिमुलेट गर्यौं भने यहाँ माथि टपमा यहाँ 3D विन्डोमा माथि देख्नुभयो, यसमा क्लिक गर्यो भने सिमुलेट हुन्छ। अथवा यसको सर्टकट कि स्पेस है, स्पेस दाब्छु। त्यसपछि यो तल झर्यो हैन। 3D विन्डोमा कपडा तल झर्यो हैन। यो किन हामीले नसिलाएको भएर है। कन्ट्रोल जेड गर्छु। त्यसपछि अब सिलाउनको लागि यहाँ 2D विन्डोमा माथि टुल बारमा हेर्नुस्। यहाँ के छ, सुरुमा एडिट सेभिङ छ हैन। यो त हामीले सिलाइसकेपछि हामीले यसलाई सिलाएको एडिट गर्नु छ भने एडिट गर्नको लागि हो है। र यता साइडमा देख्न सक्नुहुन्छ सेगमेन्ट सेभिङ हैन। यसको सर्टकट एन छ। यसलाई क्लिक गर्छु। त्यसपछि अब हेर्नुस् 2D विन्डोमा तपाईले सिलाउनलाई है कुन पार्ट कुनमा सिलाइन्छ है। ल हेर्नुस्, जस्तै यो पार्ट क्लिक गर्नुस् हैन। त्यसपछि यो पार्टमा क्लिक गर्नुस्।
त्यसपछि 3D मा हेर्नुस् सिलाइयो यो हैन। हजुर त्यसपछि अब पछाडीको पार्ट पनि हामीले त्यस्तै गरी सिलाउनु पर्छ। पछाडीको पार्ट यता छ हैन 2D विन्डोमा यसलाई क्लिक त्यसपछि यसलाई क्लिक है। यसलाई कन्ट्रोल जेड गर्छु यहाँ हेर्नुस्। यसलाई क्लिक गरिसकेपछि यो लाइन देख्नुभयो यहाँ यो ब्लू कलरको अलिकति लाइन छ यहाँ हजुर यो हैन। यसमा क्लिक गरिसकेपछि यसमा अर्कोमा लिएर आउँदाखेरि तल भयो भने यसरी क्रस सिलाइन्छ है। यसरी क्रस कहिले पनि नसिलाउनु होला है। ओके कन्ट्रोल जेड स्ट्रेटै गर्नुहोस् जहिले पनि यसलाई। त्यसपछि यो लाइन जहिले पनि स्ट्रेट हुनुपर्छ है। स्ट्रेट भइसकेपछि बल्ल स्ट्रेट से हुन्छ है। अब यो साइड र यो साइड पनि हामीले सिलाउनु पर्छ। हजुर यो साइड कुन छ 3D विन्डोमा यो यसमा माउस राख्दाखेरि त्यहाँ छ र यसमा यो छ भनेपछि 2D विन्डोमा देख्नुभयो मैले 3D विन्डोमा माउस राख्दाखेरि 2D विन्डोमा ब्लू हाइलाइट भएको हजुर सर देखिरहेछ। यो साइड यो र यो साइड त्यहाँ छ है। भनेपछि हामीले यो दुईटा सिलाउनु पर्यो। यसलाई एकपटक क्लिक त्यसपछि अर्कोलाई क्लिक है। स्ट्रेट सिलाउने है जहिले पनि यसरी स्ट्रेट भयो। 3D मा पनि तपाईले सिलाउन यो अर्को साइड अटोमेटिक किन भयो थाहा छ? किनकि हामीले अघि यो दुईटालाई कपी गर्दाखेरि सिमेट्रिकल प्याटर्न हामीले कपी गरेको थियो हैन। सिमेट्रिकलको मतलब एक साइड अटोमेटिक हुन्छ एक साइड आफै गर्नुपर्छ अर्को साइड अटोमेटिक हुन्छ हैन। सिमेट्रिकल गरेको कारणले यस्तो भयो है। अब सेन्टरको पार्ट पनि हामीले सिलाउनु पर्छ हैन। यो अब यो दुईटा सिलायो भने अर्कै क्लथ बन्छ हैन। यसमा अलिकति माइन्ड युज गर्नुपर्छ कुन सिलाउँदा कुन के हुन्छ भन्ने कुरा है। अब यो यसलाई माउस क्लिक गर्दाखेरि 2D विन्डोमा हेर्नुस् कुन सिलेक्ट छ त्यहाँको सिलेक्ट छ हैन। त्यसलाई याद राख्नुस् है। अब अगाडिको पनि स्ट्रेट ठिक स्ट्रेटमा माउस राख्नुस् त्यो छ हैन। कुन कुन भयो एउटा यो हैन त्यसपछि अर्को यो भयो हैन। यहाँ क्लिक गरेपछि स्ट्रेट सिलायो यसरी स्ट्रेट छ हैन स्ट्रेट छ है। अर्को साइड अटोमेटिक भयो सिमेट्रिकल प्याटर्न गर्नुको कारण है। कपी पेस्ट गरेको भए पर हाम्रो स्ट्रेट हुन्थेन है। अब यसलाई मैले अरु ठाउँ सिलाउन बाँकी छ। अब यसलाई तलको यो दुईटा पार्टलाई सिलायो भने हुँदैन हैन। तलको पार्ट त खुलै हुन्छ हैन। अब यतिकै मैले अब यसलाई यहाँबाट स्पेस दाब्छु है माउस किबोर्डमा। त्यसपछि प्यान्ट बन्यो हैन सर्ट प्यान्ट बन्यो है। यस्तै गरी हामीले क्लथ बनाइन्छ है। अब यहाँ सिमुलेसन अन भएको बेला तपाईले यसलाई एडिट गर्न सक्नुहुन्छ यसरी 3D विन्डोमा। तलबाट मैले 3D मात्रै लिन्छु। अब 3D विन्डोमा यसरी ड्र्याग गरेर यसरी एडिट गर्न सक्नुहुन्छ है। कतै बिग्रेको छ भने है क्लथ बन्यो हाम्रो है। त्यसपछि अब हाम्रो क्लोथको लागि कलरिङ पनि चाहिन्छ हैन हामीलाई। अब कलरिङको लागि के गर्ने? अब कलरिङको लागि सुरुमा मैले दुईटै भ्यू लिन्छु है 2D र 3D। त्यसपछि यहाँ 2D विन्डोमा सेलेक्टिङ टुलमा गएको छु। ए प्रेस गर्दा पनि हुन्छ अटोमेटिक हुन्छ है सर्टकट की। त्यसपछि सेलेक्टिङ टुलमा गएर यसमा ड्र्याग गरेर मैले यो सबैलाई सेलेक्ट गर्छु। जस्तै अब तपाईले अगाडिको पार्ट र अगाडिको दुईटालाई सेम र पछाडिको दुईटालाई फरक हैन छुटा छुटी कलर चाहियो। अब अगाडिकोलाई ल मैले तपाईलाई सबैलाई एकैचोटी गर्नको लागि सबैलाई सेलेक्ट गरे। अहिले सेलेक्ट नगर्दा हुन्छ। यहाँ तपाईको राइट साइडमा हेर्नुस् यो यहाँ जस्तै मायामा च्यानल बक्सहरु जस्तै देख्नुभयो। त्यसपछि यहाँ माथि फेब्रिक भन्ने अप्सन देख्नुभयो।
फेब्रिक हजुर हो। यो फेब्रिकमा हजुर। क्लिक छ अहिले र यो सुरुको फेब्रिक छ यो देख्नुभयो, यसलाई क्लिक गरे पर सबै सेलेक्ट भएको छ होइन ओरेन्ज कलरले। हजुर सही भएको छ। यसलाई युज नगर्नु होला है, तपाईँले आफ्नै यहाँबाट एड गर्नुहोस् एउटा है, यस सर। एउटा एड गर्नुहोस्। त्यसपछि हजुर यो फेब्रिक 2 भनेर आयो होइन, हजुर यसलाई डबल क्लिक गर्नुभयो भने यसको नाम लेख्नुहोस् एउटा, सरी एड गर्छु, डबल क्लिक, सबैलाई सेलेक्ट गरेँ र एउटा नाम लेख्छु मैले। अन्डरवेयर हुन्छ अन्डरवेयर लेख्दा पनि हो, अन्डरवेयर है, अन्डरवेयर लेखिदिएँ। त्यसपछि अहिले यसलाई सेलेक्ट गर्दाखेरि कुनै सेलेक्ट छ यहाँ कतै 2D विन्डोमा ओरेन्ज कलरले छैन छैन होइन। त्यसको लागि के गर्ने, यो सबैलाई 2D विन्डोमा ड्र्याग गर्नुहोस्। त्यसपछि भर्खरको यो अन्डरवेयरको साइडमा यहाँ यो अप्सन देख्नुभयो एसाइन टु सेलेक्टेड प्याटर्न भन्ने, यसलाई अब सेलेक्ट गरेको बेला क्लिक गर्नुभयो भने त्यसमा एसाइन भयो होइन। अब अन्डरवेयरलाई सेलेक्ट गर्नुभयो भने सबै सेलेक्ट भयो। अब यसलाई तपाईँले कलर राख्न चाहनुहुन्छ भने तलबाट पहिला यहाँबाट सिमुलेसनलाई अफ गरिदिन्छु 3D विन्डोबाट। ओके त्यसपछि अन्डरवेयरमा क्लिक गरेँ र अब यहाँ तल प्रपर्टी एडिटरमा हेर्नुहोस्, तल कलर भन्ने अप्सन देख्नुभयो यो व्हाइट कलरको। अब त्यसमा एकपटक क्लिक गर्नुहोस्, त्यसपछि यहाँ हुन्छ होइन। अब कलर यस्तै गरी मायामा जस्तै हाल्न सक्नुहुन्छ है, यसरी रेडमा लिएर जान्छु, रेड कलर अटोमेटिक त्यहाँ अपडेट भइहाल्छ है। ठिक लाग्छ भने ओके गर्नुहोस् तलबाट, ठिक लाग्दैन भने क्यान्सल गर्नुहोस् है। यसरी कलर राख्न सक्नुहुन्छ है, नभए तपाईँको आफ्नै टेक्सचर डाउनलोड गरेर राख्नु भएको छ भने यहाँ टेक्सचर भन्ने ट्याब देख्नुभयो, यो अप्सन देख्नुभयो साइडमा 4वटा थोप्ला, यसमा क्लिक गर्नुभयो भने अब तपाईँको बी ड्राइभमा गएर क्लोथ कलर छ, क्लोथ कलरमा गएर जस्तै मैले एउटा यही कलर लिन्छु है त, यसलाई ओपन गर्छु, टेक्सचर आयो। अब फेरि एकपटक त्यसमा क्लिक गर्नुभयो भने अर्को चुज गर्न मिल्छ है। जस्तै यो फ्लावरवाला राखिदिन्छु, यस्तो आएको छ। कुन कलर तपाईँलाई चाहिन्छ है, जस्तै अब यसको ब्याकग्राउन्ड कलर व्हाइट छ होइन। अब टेक्सचर हालेको बेला कलरलाई तपाईँले चेन्ज गर्नुभयो भने है यस्तो हुन्छ है। टेक्सचर भएको बेला कलरलाई चेन्ज गर्नुभयो भने है, अरू कलर पनि छ नि यहाँ, पर्पल, ब्लू, रेड, पिङ्क होइन, चेन्ज गर्न सक्नुहुन्छ यस्तै गरी। यसलाई क्यान्सल र एउटा टेक्सचर चुज गर्छु मैले यहाँबाट अर्को, अलिकति यो पनि ठिकै छ होइन, यही टेक्सचर राखिदिन्छु। अब अगाडि र पछाडि दुईतिर फरक कलर चाहियो भने के गर्ने, त्यसको लागि अब मैले अन्डरवेयरलाई राइट क्लिक गरेर डिलिट गर्छु, सरी डिलिट गर्नु सेलेक्ट गरेर रोक्नुहोस् है, फेब्रिक वानमा डिलिट, नयाँ एड गर्छु, नयाँ फेब्रिक एड गरेँ, यसलाई यहाँबाट टेक्सचरलाई डिलिट, राइट क्लिक गरेर यसलाई डिलिट गर्न मिलेन रिसेट गरिदिन्छु। अब तल रोक्नुहोस् है, मैले यसको माथिको अन्डरवेयरलाई नचला मैले है, दुईटा फेब्रिक एड गरेँ मैले है। फेब्रिक 1 मा मैले डबल क्लिक गरेर फ्रन्ट लेखेँ, फेब्रिक 2 मा मैले ब्याक लेख्छु है। त्यसपछि अब फ्रन्टमा फ्रन्टको भागलाई मैले सेलेक्ट गर्छु 2D विन्डोमा, पछाडिको हेर्नु सेलेक्ट छैन,
त्यसपछि फ्रन्टमा लगेर यहाँ एसाइन गरिदिन्छु। अब ब्याकलाई सिलेक्ट गर्छु र ब्याकमा लगेर एसाइन गरिदिन्छु। त्यसपछि अब फ्रन्टलाई क्लिक गरेर मैले एउटा टेक्सचर राखिदिन्छु। जस्तै अब यही राखिदिन्छु। ब्याकलाई सिलेक्ट गरेर टेक्सचरमा गएर मैले अर्को टेक्सचर राखिदिन्छु। अब फरक आयो। यसरी फरक टेक्सचर पनि राख्न सक्नुहुन्छ है। ओके सर। र अहिलेको लागि मैले अन्डरवेयर डिलिट दुईटै टेक्सचरलाई मैले डिलिट गर्छु। दुईटालाई त सबैलाई सिलेक्ट गरेर फ्रन्टमा मैले एसाइन गरिदिएँ। सबैलाई एउटै कलर राखिदिन्छु। त्यसैले फ्रन्टमा क्लिक गरेर अब मैले एउटा कलर राखिदिन्छु यसलाई। यो कस्तो देखिन्छ? यो पनि ठिकै छ हैन? ल यही राखिदिएँ है। अब यसलाई हामीले क्यारेक्टर क्रिएटरमा लैजाने कसरी है? यसलाई हामीले सेभ गरेर राख्न सकिन्छ कन्ट्रोल एस ले है। सेभ नगर्दा पनि भयो। अब यसलाई फाइलमा गएर एक्सपोर्ट, फेरि हामीले ओबिजेमा एक्सपोर्ट है। त्यही ओल्ड क्यारेक्टरमा लगेर मैले अन्डरवेयर नाम लेखिदिन्छु है। अन्डरवेयर नाम लेखेँ। त्यसपछि मैले ओबिजे फर्मेटमै छ। त्यसपछि सेभ गर्छु। त्यही ठाउँमा छ है। त्यसपछि यहाँ एक्सपोर्ट ओबिजे भन्ने अप्सन बक्स आएको छ। यसमा अलिकति ध्यान दिनुपर्छ है। हाम्रो क्यारेक्टर क्रिएटरको क्यारेक्टरलाई सेम साइज मिल्ने भनेको यहाँ स्केल तल देख्नुभयो। स्केल मिलिमिटर डिफल्टमा छ। ड्याज सेन्टिमिटर ड्याज स्टुडियो चाहिँ हाम्रो क्यारेक्टर क्रिएटरको लागि ठिक्क साइज हो है। ठिक साइज हो। त्यसैले सेन्टिमिटर ड्याज स्टुडियोमा जहिले पनि राख्नु होला है कपडा एक्सपोर्ट गर्दाखेरि। र सुरुमा माथि अब्जेक्ट भन्ने अप्सनमा सेलेक्ट अल प्याटर्न, सेलेक्ट अल अवतार र सेलेक्ट अल ग्राफिक एन्ड ट्रिम्स हैन। सेलेक्ट अल ग्राफिक ट्रिम्स र सेलेक्ट अल अवतारलाई डिसेलेक्ट गरिदिनुस्। अन्ली तपाईले सेलेक्ट अल प्याटर्नलाई मात्रै सेलेक्ट गर्नुस् है। किनकि हामीलाई कपडा मात्रै चाहिएको हो। क्यारेक्टर त हाम्रो क्यारेक्टर क्रिएटरमै छ हैन। अरु सबैलाई वाइ अप, यहाँ एक्सिस कन्भर्सनलाई वाइ अपमै राख्नुस् जहिले पनि। त्यसपछि अरु त्यतिकै राखेर ओके गर्नुस्। त्यसपछि एक्सपोर्ट भयो हाम्रो कपडा। र तपाईले क्यारेक्टर क्रिएटरबाट क्यारेक्टरलाई एक्सपोर्ट गरिसकेपछि क्यारेक्टर क्रिएटरलाई क्लोज नगर्नु होला है। र यसलाई न्यू सिन पनि नगर्नुस्। किनकि हामीले यही क्यारेक्टरलाई क्लोज लगाइदिनु हैन। त्यसैले यही क्यारेक्टर हामीलाई चाहिन्छ। सेभ बाहिर सेभ छ भने ठिकै छ, नत्र यसलाई न्यू सिनहरु नगर्नु होला है। अब एक्सपोर्ट भइसकेपछि अब एकपटक हेर्छु मैले बी ड्राइभमा अन्डरवेयर आयो हैन। कपडा मात्रै एक्सपोर्ट भएको छ हैन। अब यसलाई माथिबाट क्लोज गर्छु। त्यसपछि अब क्यारेक्टर क्रिएटरमा गएर यो क्यारेक्टरलाई राख्दिनको लागि क्रिएटमा जान्छु। त्यसपछि एसेसरी है। एसेसरीमा क्लिक गरे। त्यसपछि अघि भर्खरैको अन्डरवेयरलाई सिलेक्ट गरेर ओपन गर्छु। त्यसपछि अलिकति एडजस्ट गर्नुपर्छ यसलाई। अरु सबै ठिक्क ठाउँमा आएर बसेको छ हैन।
अब यसलाई मुभ टुल लिन्छु मुभ टुल यसको तल छैन अब मुभ टुल लिए र मुभ टुल अब यसको मुभ टुल तल छैन अब यसलाई पाइभट पोइन्ट गर्ने कसरी यहाँ मोडिफाई ट्याबमा तल गएर पाइभट भन्ने अप्सन यहाँ देख्नुभयो यहाँ थोप्ला थोप्ला छन्छ हैन अब कुन ठाउँमा राख्न चाहनुहुन्छ जस्तै यसमा क्लिक गरेपछि त्यहाँ गयो हैन सेन्टरमा चाहनुहुन्छ भने सेन्टरकोमा क्लिक गर्नु सेन्टर गयो हैन यसरी चेन्ज गर्नुस् है पाइभट मायामा जसरी चेन्ज गरिन्थ्यो त्यसरी छैन है यसमा ओके मायामा डी प्रेस गरेर गरिन्थ्यो हैन हजुर अलिकति मोटरले अगाडि लिएर जानुस् ठिक्क फिटिङ छ हैन यो क्यारेक्टरलाई फिटिङ छैन फिटिङ छ अलि गर्नुपर्छ सर अलिकति मिलाउनको लागि अब यहाँ अलिकति यस्तो छ यसलाई मिलाउनको लागि क्लोथलाई डबल क्लिक त्यसपछि यहाँ एडिट मेश भन्ने अप्सन देख्नुभयो मोडिफाई ट्याबमा हजुर एडिट मेशमा गएर पहिला सुरुमा क्लोथलाई क्लिक गरेर मात्र एडिट मेशमा है क्यारेक्टरलाई सेलेक्ट गरेर नगर्नु होला ओके सर त्यसपछि यहाँ स्कल्प भन्ने देख्नुभयो स्कल्प यस्तै गरी तपाईले यो भर्टेक्समा सेलेक्ट भएको बेला भर्टेक्सलाई क्लिक गर्दै मिलाउन सक्नुहुन्छ है ओके नभए यहाँबाट स्कल्पमा गएर यहाँ अब यो ब्रस टाइपमा यो एउटा सुरुको पुश छ त्यसपछिको पुल छ त्यसपछि स्मुथ छ त्यसपछि सोमेस ब्रस भन्ने छ है अब हामीलाई त पुल चाहिन्छ हैन तान्न पर्यो हैन पुलमा सेलेक्ट गरेर यो इन्टेन्सिटीहरु हैन सबै ब्रस मायामा बी प्रेस गरेर बढाइन्थ्यो भने यसमा यहीबाट स्लाइडरबाट गरिन्छ हैन यसरी यसरी अलिअलि मिलाउनुस् है त्यसमाथि जहाँ जहाँ बिग्रेको छ त्यहाँ ड्रा गरेर मिलाउन सकिन्छ है अब यहाँ जहाँ जहाँ मिलाउनु छ पुश गर्ने ठाउँमा पुश गर्नुस् हैन अलिअलि मिलाउनु ठाउँमा त यसरी मिलाउन सकिन्छ है हामीले यता तल पनि हेर्नु होला है किनकि कहिलेकाहीँ तल पनि यहाँ मिस्टेक हुन सक्छ ल अरु त सबै ठीक छ हैन त्यसपछि अब मैले यो क्यारेक्टरलाई अब अरु पोज दिन्छु है मैले अब यहाँ म मेल पोजमा गएर जस्तै यो पोज दिन्छु राम्रोसँग आएको छैन हैन हजुर राम्रोसँग आएन आएको छैन हैन यो किन भन्दाखेरि हामीले अब यो क्यारेक्टर क्रिएटरलाई यो कुन बडी पार्टको क्लोथ हो भनेर भनेको छैन मसँग है ओके भन्नको लागि यो क्लोथलाई डबल क्लिक गरेर सेलेक्ट गर्नुस् त्यसपछि ट्रान्सफर स्किन वेट है ट्रान्सफर स्किन वेटमा जानुस् हजुर त्यसपछि यसलाई डिफल्टमै राखिदिनुस् है अब कुन पार्ट हो यो जस्तै यो हेयर हो भने हेयरमा क्लिक गर्नु होला है यस्तो ड्राइङ पनि दिएको छ पिक्चर पनि दिएको छ है त्यही अदर्स हो भने बेल्ट हो भने टाई हो भने हैन त्यस्तो लागि अदर्समा सेलेक्ट गर्नु होला अहिलेको लागि डिफल्टमा सेलेक्ट गरेर एप्लाई गर्छु है ओके त्यसपछि क्लोज गरे अब एकपटक मैले अरु पोज हालेर हेर्छु है अब अलि राम्रोसँग आएको छ हैन फिटिङ आएको छ फिटिङ छ अब अर्को पोज हेर्छु फिटिङ आछ हजुर फिटिङ छ हैन यस्तै गरी तपाईले सबै यसरी सबै फिटिङ हुने गरी मिलाउनु होला है ओके अब यस्तै गरी तपाईले अब आफ्नै एउटा क्यारेक्टर बनाउनु छैन क्यारेक्टर क्रिएटरमा अब भरे त्यसपछि त्यो क्यारेक्टरलाई एक्सपोर्ट गरेर मार्भलसमा लिएर जानुस् त्यसपछि मार्भलसमा लगेर क्लोथ बनाएर क्यारेक्टर क्रिएटरमा लिएर आएर यसलाई हाल्दिनुस् ओके है त यसलाई न्यू सिन गर्छु यसलाई सेभ गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ अहिले नो गरिदिन्छु ओके ल अब न्यू सिन भइसकेपछि एउटा फोटो छ भने त्यो फोटोलाई युज गरेर नभए तपाईको क्यारेक्टर बनिसकेको छ भने त्यो क्यारेक्टरलाई युज गर्दा पनि हुन्छ है ओके
पोजमा छ एक्सपोर्ट एक्सपोर्ट ओबीजे क्यारेक्टर विथ करेन्ट पोज टिपोजमा छ कि छैन पहिला हेर्नुहोस् टिपोजमै छ ठिक छ ओके ओके अब मार्भलसबाट बनाइसकेपछि एक्सपोर्ट गरेको क्यारेक्टरलाई सरी एक्सपोर्ट गरेको कपडालाई तपाईँले छुट्टै फोल्डर बनाएर राख्न सक्नुहुन्छ है ओके सर मैले अहिलेको लागि यसमा राखिदिएको थिएँ है मिनिमाइज गर्नुहोस् लगइन गर्नुहोस् लगइन लोड हुँदैछ एकैछिन अटो सेभ नो गरिदिनुहोस् नो नो ओबिजे नै हो ओपन सबै ठिक छ स्केलमा जहिले पनि ड्याज स्टुडियो राख्नु होला है ओके सर सेन्टिमिटर ड्याज स्टुडियो कुन म्यानेज रोक्नुहोस् त यसमा यो माउस राख्दाखेरि यहाँ एकैछिन नजर आउनुहोस् त यहाँ हेर्नुहोस् त यो पोलिगन एड्स यसमा लङ प्रेस गरे पर पोलिगनमा क्लिक गर्नुभयो भने आफै एउटा एउटा थोप्ला लिएर बनाउन सकिन्छ नभए रेक्ट्याङ्गल डाइरेक्ट लिँदा पनि हुन्छ है रेक्ट्याङ्गल ठिक छ अब कुन ठाउँमा राख्ने हो त्यो ठाउँमा ड्र गर्नुहोस् सेन्टर लाइनसम्म बनाउनु पर्छ है अहिले केही भएन पछि फेरि एडिट गर्न सकिन्छ ओके अब त्यो होइन यहाँ सरी अब एडिट प्याटर्नमा जानुहोस् त्यसैको साइडको सरी त्यसपछि यसको यो लाइनलाई क्लिक गरेर यो लास्टको लाइनलाई क्लिक गरेर यता ड्र्याग गर्नुहोस् है सेन्टर लाइनसम्म सेन्टरसम्म ठिकै थियो अझै यता ल ठिक छ सेन्टर छ एडिट कल होइन एडिट पहिला सुरुमा हामीलाई पोइन्ट चाहिन्छ होइन एडिट स्प्लिट पोइन्ट है त्यसैको लास्टको एड पोइन्ट स्प्लिट लाइन है कुन ठाउँमा राख्ने हो अब कटिङको स्टाइल त आफ्नै तरिका पनि गर्न सकिन्छ
अघि मैले जहाँ राखेको थिएँ त्यहीँ राख्नुहोस् त एकपटक अझै पर ठिक छ अलिकति माथि ठिक छ त्यो पनि ठिक छ त्यसपछि एडिट प्याटर्न अब एडिट प्याटर्नमा जानुहोस् छैन लङ प्रेस गरेर सबभन्दा टपको त्यसपछि डिलिट त्यसलाई डिलिट गर्दा हुन्छ डाइरेक्ट डिलिट गरेपछि अटोमेटिक सेभ बनेर हुन्छ है त्यो लाइनलाई डिलिट गर्दा हुन्छ बल्ल अब कर्भुलेट एडिट कर्भेचर सरी यसलाई ड्र्याग गर्नुहोस् अब त्यो लाइनलाई ड्र्याग गर्नुहोस् तल भित्र चाहिन्छ नि त हामीलाई हैन कति चाहिने ठिक्कको है अझै अलिकति ठिक छ त्यसपछि अब एडिट सरी हो त्यसमा अब 3D विन्डोमा त्यसलाई क्लिक गरेर ड्र्याग गर्नु सरी क्लिक गरेर त्यसलाई नजिक लिएर जानुहोस् त एरोबाट ब्लू कलरकोले नजिक त्यसरी नजिक लिएर जानुहोस् नजिकै लिएर जानुहोस् पुरै नजिक लिएर जानुहोस् हो त्यसरी भयो अलिक ल ठिक छ अब अगाडिबाट हेर्नुहोस् यो अलिकति सानो देखियो हैन अब 2D विन्डोमा एडिट प्याटर्नमा गएर लङ प्रेस त्यसमा सुरुको टपको जेडमा अनि अलिकति माथिको लाइनलाई सिलेक्ट गर्नुहोस् त्यसलाई ड्र्याग गरेर माथि लिएर जानुहोस् छैन त्यो लाइनलाई सिलेक्ट गरेर ड्र्याग गर्नु अझै माथि स्ट्रेट हुनु पर्यो है ठिक छ अब 3D विन्डोमा घुमाएर हेर्नुहोस् त कहाँसम्म पुगेको छ त्यसपछि अनि यहाँ हेर्नुहोस् अब तपाईँको रोक्नुहोस् त अब यो घुमेको पनि अलिकति धेरै भयो त्यसैले अब यसलाई पनि सँगै लिएर जानुपर्छ यसरी है अब यो घुमेकोलाई मिलाउनलाई यसलाई सिलेक्ट गरेर यहाँबाट मिलाउन सक्नुहुन्छ यसलाई सरी यसलाई सिलेक्ट त्यसपछि यहाँबाट यसरी मिलाउन सकिन्छ है सरी अलिकति यहाँबाट यसरी मिलाइन्छ है तलको हाइट अब तलको लम्बाइ पनि हेर्नुहोस् हैन कुन साइडको कति चाहिन्छ त्यो आफ्नै अनुसार गर्नुहोस् लम्बाइ ठिक छ भने त्यतिकै राख्दा पनि हुन्छ 3D विन्डोमा हेर्नुहोस् है ठिक लाग्छ भने ठिक छ नत्र अलिकति माथि लिएर जाँदा पनि हुन्छ 3D विन्डोमा अलिकति माथि ल भयो अब अर्को साइडको लागि सेलेक्ट अनि सिमेट्रिकल पैटर्न विथ सेविङ सिमेट्रिकल पैटर्न विथ सेविङ गरे पर सिलाउँदाखेरि पनि सिमेट्री हुँदै अघि मैले गर्दाखेरि सँगै भएको थियो हैन अगाडिको गर्दाखेरि पछाडिको पनि अटोमेटिक भएको थियो हैन अनि सिमेट्रिकल पैटर्न मात्रै ल्याए पर त्यस्तो सेभिङको सिमेट्री हुँदैन है दुईटैलाई सिलेक्ट शिफ्ट प्रेस गरेर कन्ट्रोल सी र कन्ट्रोल भी ए माउस सरी अब अलिकति साइडमा राखे हुन्छ जता साइडमा राख्दा पनि हुन्छ तर स्ट्रेट राख्नु है स्ट्रेट होला ठिक छ अब 3D विन्डोमा त्यस सिलेक्ट भएकोलाई क्लिक गर्नुस् एकपटक दुई पटक है दुईटैलाई सिलेक्ट गर्नुस् अब फेरि एकपटक त्यसलाई सिलेक्ट गर्नुस् अब चाहिँ यसलाई स्ट्रेट यता लिएर आउनुस् त्यसपछि पछाडि लिएर जानुस् एलटी अब पछाडि लिएर जानुस् अब पछाडिको पार्टको लागि हो है पछाडि
हामीले यति नजिक किन राखेको भन्दाखेरि पछि हामीले त्यसलाई सिभिङ गरिसकेपछि त्यसलाई सिमुलेट गर्दाखेरि यो तान्निन्छ है। टाढा राखे पर तान्निँदाखेरि क्लोथ अब फेब्रिक हो यो हैन, यसले अलिकति बिग्रिने चान्स पनि बढी हुन्छ हैन, त्यही भएर नजिक राखेको है। ओके सर। त्यसपछि दुईतिरको मिलेको छ भने अब सिलाउनुतर्फ लाग्दा हुन्छ। अब सिलाइ सिलाइको लागि सेगमेन्ट सिभिङमा जानुस्। हजुर। त्यसपछि अब कुन कुन पार्ट हो हामीले सिलाउनु पर्ने है। यो पछाडि पहिला सुरुमा एकपटक सेलेक्टिङ टुलमा जानुस्। सेलेक्टिङ टुल। त्यसपछि अब 3D विन्डोमा पछाडिको पार्टलाई हेर्नुस्। यस सर। ए हजुर सरी। दुईटालाई सिलेक्ट गर्नुस् पहिले। सरी। शिफ्ट यसलाई फ्लिप होरिजन्टली है, माथि माथिल्लो फ्लिप होरिजन्टली। ल भयो, बल्ल अब सिलाइको। सेगमेन्ट सिभिङ यो ठीक छ अनि यो ओके। एकपटक त्यसलाई ड्र्याग गर्ने हैन है, एकपटक क्लिक गर्ने त्यसपछि अर्कोमा लगाएर फेरि क्लिक गर्ने है। कन्ट्रोल जेड क्लिक त्यसपछि अर्कोमा लगाएर क्लिक। स्ट्रेट है, स्ट्रेट। अब अर्को साइड पनि अर्को साइड अटोमेटिक भइसक्यो हैन, सिमेट्रिकल प्याटर्न विथ सेभिङ गरेर। अगाडिको अब होल छ त्यसलाई पनि सिलाउनु पर्यो। अब यसको लागि स्ट्रेट पछाडिको है, त्यसको स्ट्रेट पछाडिको। त्यसपछि अनि यो हैन हैन त्यसरी हैन, यो पछाडिको हो यो। हेर्नुहोस् त एकपटक स्ट्रेट छ कि छैन, छैन, अर्को साइडको यो। अब तलबाट हेर्नुहोस् त, स्ट्रेट भयो सर। स्ट्रेट गएको छ हैन। त्यसपछि अब माथिको होल छ है, त्यसलाई पनि सिलाउनु बाँकी छ। यो अनि यसको साइडको हैन हैन, त्यसलाई त्यसपछि त्यसको साइडको। अब अर्को साइडको पनि अर्को साइडको यो के छ ल। अनि यो अब पछाडिको हेर्नु त अलिकति तल झरेको छ, त्यसलाई ड्र्याग गरेर माथि ल्याउन सकिन्छ है। कसले छ अलिकति होल देखिन्छ नि यहाँ। हजुर हजुर। यसलाई ड्र्याग गर्नुस् त त्यहाँ होलमा नै, कपडामा है। ओके सरी। ड्र्याग गर्नुस् त ड्र्याग राम्रोसँग है, ओके। अलिअलि मात्रै बाहिर निकाल्नुहोस् है, बाहिर तान्नुहोस्। ओके सरी। बाहिरै तान्नुहोस्, हजुर बाहिरै तान्नुहोस्, धेरै बाहिर तान्दा नि हुन्छ। अनि कन्ट्रोल जेड गरेर ठिक छ, केही भएन। यसलाई कन्ट्रोल जेड गर्नुहोस् त। कन्ट्रोल जेड। अब यहाँ हेर्नुहोस्, रोक्नुहोस् त। अब मैले यहाँ 3D विन्डोमा हामीले सिमुलेट गर्दाखेरि अलिकति माथिको तल आएको छ हैन, अलिकति माथि आउनुपर्ने यसरी हैन। अब यसलाई मिलाउनलाई 3D विन्डोमा यसलाई सबैलाई सिलेक्ट गर्छु शिफ्ट प्रेस गरेर है। हजुर। त्यसपछि अलिकति माथि लिएर आउँछु है। ओके। अगाडिबाट हेर्दा अलिकति यो साइड पनि आउँछ हैन। हजुर। यसको सबै चिज यसरी मिलाएर बल्ल हामीले सिमुलेट गरिन्छ है। ओके सर। अलिकति अझै माथि, त्यसपछि अब सिमुलेट गर्छु। ठिक आयो हैन अहिले। हजुर। अब यहाँ अलिकति होल देख्नुभयो, कसो देखिरहेछ? यसलाई चाहिँ यहाँबाट यसरी ड्र्याग गरेर बाहिर यसरी है, अझै ड्र्याग गर्ने
जबसम्म हुँदैन मिलाउँदै जानुहोस् फेरि है। ओके आफै हुन्छ यसै गरी मिलाउनुपर्छ हामीले। तलपट्टि यसरी हेर्नुहोस्, यहाँ अलिकति बिग्रेको रहेछ, यहाँ पनि यही यसरी मिलाउनु है सबैले। ल मिलाउनुहोस्। बाहिर तान्नुहोस्, बाहिर। त्यसलाई छोडिदिँदा हुन्छ, केही हुँदैन, त्यतिको केही पनि हुँदैन। ओके ठिक छ, ठिक छ। ठिक छ सर। त्यो के भयो सरी। तलबाट तान्नुहोस् त्यो कुरा। है ठिक छ होला हैन? ठिकै छ सर। यस्तै गरी हामीले सबै कपडा यस्तै गरी बनाइन्छ है। ओके यसलाई कलरिङ गर्नु छ। अब पहिला सुरुमा सेलेक्टिङ टुलमा है, हजुर यस सर। 2D विन्डोमा सेलेक्टिङ टुलमा जानुहोस् पहिला। अब 3D विन्डोमा सिमुलेसनलाई अफ गर्दा हुन्छ है। ओके ल भयो। यति ठिक छ। अब चाहिँ सबैलाई एउटै कलर राख्ने हो भने पहिला सुरुमा एड गर्नुहोस् एउटा फेब्रिक माथिबाट। होइन पहिला सेलेक्ट होइन, पहिला सुरुमा फेब्रिक एड गर्नुहोस्। ओके होइन होइन यता अनि त्यसलाई डबल क्लिक गर्नुहोस् फेब्रिक टुललाई, अनि नाम लेख्नुहोस् एउटा। अब चाहिँ सबैलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि प्यान्टको साइडमा त्यहाँ लास्टको अप्सनमा क्लिक गर्नु भयो। अब त्यसलाई क्लिक गरेर तल टेक्सचर भन्ने अप्सन छ। क्लथ कलर क्लथको लागि अलि राम्रो राम्रो कलर तपाईले चुज गरेर राख्नुपर्छ है। अब हेर्नुहोस् त बल्ल कलर राखेपछि राम्रोसँग देखियो हैन। अब एकपटक स्पेस प्रेस गर्नुहोस्, स्पेस। त्यसपछि अब ल अब चाहिँ तल भयो। अब तलबाट त्यसलाई मिलाउनुहोस् यसरी ड्र्याग गरेर है, तलको पार्टलाई हैन 3D विन्डोमा। तलको त्यो मिलेको छैन त्यसलाई ड्र्याग गरेर मिलाउनुहोस्, माथिबाट तान्नुहोस् है। हैन कन्ट्रोल जेड गर्दाखेरि जाँदैन है यो मिलाएको है। अगाडिबाट हेर्नुहोस् त फ्रन्टबाट। अब तल तान्नुहोस् त त्यसलाई। पछाडिबाट हेर्नुहोस् त अब।
अलिकति मिलाउनु छ। ठिक छ हैन? यो छोड्दिनु यति फेरि आयो। यति त हामीले क्यारेक्टर क्रिएटरबाट पनि मिलाउन सकिन्छ है। जान्न यो हैन के हो किन बिल्यो हेर्नुहोस् त फेरि छानी बिल्यो। यसलाई अब 2D विन्डोबाट यहाँ अलिकति एडिट प्याटर्नमा गएर यसलाई यहाँबाट अलिकति मिलाउनु छ है। पछि यसो पनि अलिकति मिलाउनु छ यसरी। त्यसपछि फेरि सिमुलेट गर्नुस् यसरी स्पेस दाबेर। अब अलिकति मिलेर आएको छ। हैन यसरी मिलाउनु है। अगाडिबाट अलिकति बिग्रेको छ यो। यसलाई हामीले स्कल्प गरेर निकाल्न पनि सकिन्छ हैन क्यारेक्टर क्रिएटरमा। ल यस्तै गरेर यसलाई पनि प्र्याक्टिस गर्नु ल है। अब यसलाई एक्सपोर्ट गरेर क्यारेक्टर क्रिएटरमा लिएर जानुस्। ओबिजे ओबिजे नै छ। यसलाई हैन मैले के भनेको थिएँ सेलेक्ट अल अवतारलाई डिसेलेक्ट डिसेलेक्ट ल भयो। अब स्केल एज स्टुडेन्ट नै छ। ठिक छ अब चाहिँ ओके। त्यसलाई जहिले पनि चेक गर्नु होला है। ओके सर। हैन इम्पोर्ट हैन क्रिएटमा गएर एसएस3 पेन्ट अब मुभ टुल लिनुस्। यसलाई सेलेक्ट गरेर डब्लु पाइभट पोइन्टलाई सेट गर्नुस्। अब 3D विन्डोमा टर्निङ गरेर अलिकति अगाडि बिस्तारै है अलिकति अगाडि लिएर आउनुस्। फेरि पछाडिको बिग्रिन सक्छ। अब यति बिग्रेकोलाई चाहिँ हामीले स्कल्प गरेर बिस्तारै निकाल्न पनि सकिन्छ है। यति ठिक छ। अब एडिट मेसमा जानुस् है कन्ट्रोल जेड। अब यहाँ मोडिफाई ट्याबमा माथि हेर्नुस्। पहिला सुरुमा क्लोथलाई सेलेक्ट गर्नुस्। त्यसपछि एडिट मेसमा जानुस्। स्कल्प्ट
यहाँ ए सरी हजुर त्यसपछि हामीलाई पुल चाहिएको कि पुस हेर्नुहोस् त्यहाँ माउस राखेर है सर पुल पुल चाहिएको छ पुल अब त्यहाँ माउस राखेर हेर्नुहोस् कुन पुल हो कुन पुस हो है पुलमै सेलेक्ट छ अब ड्र गर्नुहोस् है जहाँ जहाँ बिग्रेको छ यसरी मिलाउनुहोस् भयो इन्ट्रेस्टिङ छ सर सबै पार्टमा हेर्नुहोस् है राम्रोसँग तल हेर्नुहोस् त अलिकति त्यहाँ हेर्नुहोस् अब त्यहाँ हाम्रो जोइन्ट थियो होइन त्यहाँ जोइन्ट भएको कारणले त्यहाँ स्कल्प गर्दा अलिकति फाट्यो कन्ट्रोल जेड गर्नुहोस् ल भयो त्यहाँ अब ब्रस अलिकति सानो बनाएर लिएर जानुपर्छ है रेडियसलाई अलिकति कम गर्नुहोस् अब त्यहाँ ड्र गर्नुहोस् त बिस्तारै बिस्तारै है ल भयो अब चाहिँ फेरि एडिट मेसमा क्लिक गर्नुहोस् ओके त्यही माथि एडिट मेस यहाँ अप्सन छ यसलाई फेरि एकपटक क्लिक गर्नुभयो भने जान्छ है अब एकपटक यसलाई कुनै पोज दिएर हेर्नुहोस् त कन्टेन्टबाट मोसन त्यसपछि टेम्प्लेट मोसन प्लस यहाँबाट कुनै पोज दिएर हेर्नुहोस् मोसन प्लसमा जानुहोस् मोसन प्लस त्यसपछि फिमेल मेल एउटा चुज गर्नुहोस् एउटा पोज हालिदिनुहोस् त आएको छैन होइन राम्रोसँग कन्ट्रोल सरी टी पोज हालिदिनुहोस् यसलाई कन्ट्रोल जेड गर्दा पनि भयो अब चाहिँ ट्रान्सफर स्क्यान वेट डिफल्टमै छोडिदिएर एप्लाई क्लोज ल अब एउटा पोज हालिदिनुहोस् त अलि राम्रो आएको छ टी पोजमा राख्नुहोस् अब यसलाई अब यो कपडालाई सेभ गरेर राख्ने कसरी है यहाँ क्लोज ट्याब छ यहाँ यो हामीलाई अन्डरवेयर हो होइन कस्टममा गएर अन्डरवेयर सेलेक्ट गर्नुहोस् त्यसपछि यहाँ प्लसमा क्लिक गर्नुहोस् है जसरी आज हामीले अन्डरवेयर बनायो त्यस्तै गरी अरू क्लोथ पनि बनाउन ट्राई गर्दै गर्नुहोस् है तपाईले कटिङ गर्न आउँछ भने त आइहाल्छ हैन एउटा नाम लेखिदिनुस् यसलाई ओके ल आजलाई यही प्र्याक्टिस गर्नुस् तपाईले हुन्छ सर अब अरु भोलि कन्टिन्यू गरौँ है हुन्छ सर